फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ। 21 गतेबाट सुरु भएको खैरिनटार महोत्सव 2073-74 अर्थात् 21 गतेदेखि सुरु भएको महोत्सव 74 वैशाख 2 सम्म खैरिनटारमा चल्नेछ र अझै पनि केही दिन बाँकी छन्, तपाईँ हेर्न आउन सक्नुहुनेछ। र यो कार्यक्रम हामीले चैत्र 31 गतेको तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ र चैत्र 31 गते 2073 सालको अन्तिम दिन र भोलिबाट अर्थात् 2074 साल वैशाख 1 गते पुनः प्रसारण हुनेछ यो कार्यक्रम बिहान। र तपाईँले यो कार्यक्रम चैत्र 31 गतेको हेरिरहनु भएको छ र अन्तिम दिन चैत्र 31 2073 सालको कस्तो रह्यो तपाईँको 73 साल, त्योभन्दा बढी सुखद रहोस् 2074 साल। सबैलाई शुभकामना र जति विकास भयो 73 सालमा त्यसको डबल विकास होस् देश 74मा र सबै खुसी भइराख्नु होला। हुन त जिन्दगीका पानाहरू पल्टाउँदै यात्रा गर्ने क्रममा को कहाँ पुगेको होला, को कसरी अगाडि बढिरहेको छ, सबैको उद्देश्य र आकाङ्क्षा अनि इच्छा त्यही नै हुन्छ सफलता प्राप्त गर्नको लागि। सबैको सफलता प्राप्त होस् 2074 सालमा हार्दिक मङ्गलमय शुभकामना। र यो महोत्सव जमिरहेको छ र स्टेज र दर्शकलाई जोड्दै दिनभरि कटुवालको काम गर्ने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आज मसँग हुनुहुन्छ वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बास्तोला, जसले यो कार्यक्रम सुरुको दिनदेखि नै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। कुराकानी गरौँ। नमस्कार। नमस्कार। यहाँलाई स्वागत छ फेवा टेलिभिजन। धेरै धेरै धन्यवाद छ दर्शक महानुभावहरू अनि फेवा टेलिभिजन युनिटलाई र 2074 सालको शुभकामना। हामी 31 गते यो कार्यक्रम देखाइरहेका छौँ दर्शकलाई, यसको पुनः प्रसारण हुँदै गर्दाखेरि 2074 साल वैशाख 1 भइसकेको हुनेछ। स्वाभाविक रूपमा हो, 74 साल सबैको राम्रो हुनेछ, त्यही भएर यहाँहरूकै भरमा पर्दछु। 74 साल सबैभन्दा राम्रो हुनेछ, यहाँहरूकै भरमा पर्दछु। यहाँहरू सबैलाई खैरिनटार महोत्सवमा 2074 शुभकामना साटफेर गर्न आउनु अनुरोध गर्दछु। खैरिनटारको महोत्सवमा शुभकामना आदान प्रदान गर्न आउन अनुरोध गर्दछु। गत वर्ष पनि यहाँले स्टेज सम्हाल्नु भएको थियो र यो वर्ष पनि, गत वर्ष र यो वर्षमा के फरक पाउँदै हुनुहुन्छ आज एउटा उद्घोषकको नजरबाट हेर्दै गर्दा यो महोत्सवलाई? स्वाभाविक रूपमा धेरै ठाउँमा महोत्सवहरू हुने गर्छन् र अघिल्लो वर्ष पनि मलाई यो अवसर जुटेको थियो। खैरिनटारका आदरणीय सम्पूर्ण महानुभावहरूले मलाई साथ दिनुभएको थियो र यो वर्ष पनि दिनुभएको छ। खैरिनटार बजार इकाइ समिति र आयोजक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ र यहाँका जनमानसहरू र दर्शक महानुभावहरूले मेरो ठट्यौली शैली उद्घोषण शैलीलाई मन पराउनु भएको छ र मेरा धेरै दर्शक महानुभावहरूको आशीर्वादले आयोजक महानुभावहरूले बोलाउनु भएको छ। विगतको कार्यक्रम र यो पटकको कार्यक्रमहरू करिबै उस्तै पनि छन्, तर यसपटक अलिकति चुनावी रणकोले छोएको पनि छ र मान्छेहरूलाई नयाँ सालको आगमनसँगै पुरानो साललाई बिदाई गर्ने क्रममा केही उत्साह थप्नुपर्छ भन्ने भएको छ। त्यो भएर दर्शकको भिड बढिरहेको छ, कार्यक्रमहरूमा पनि केही न केही रूपान्तरण गरिएको छ र नयाँ कलाकारहरूलाई ल्याइएको छ। 74 साल सुरुवातसँगै के प्रतिज्ञा गर्दै हुनुहुन्छ र 74 सालभरिका योजनाहरू के बनाउँदै हुनुहुन्छ? 74 सालमा विगतभन्दा अझ राम्रो मैले कार्यक्रम सञ्चालन गर्न सकु, धेरैभन्दा धेरै दर्शकहरूको विश्वास जित्न सकु, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूसँग अझ धेरै सुझावहरू लिएर प्रत्येक दर्शकको घर घरसम्म तपाईँको मिडिया मार्फत पुग्न सकु र त्यो काममा फेवा टेलिभिजनले साथ दिनेछ र धेरै दर्शकहरूको मन जित्ने गरी मैले कार्यक्रम चलाउन सक्छु भनेर हिम्मत गरिरहेको छु र त्यही प्रतिज्ञा मैले भगवान्सँग गरिरहेको छु। हुन्छ, धेरै धेरै धन्यवाद पुनः एकपटक। 74 सालको हार्दिक मङ्गलमय शुभकामना तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवार र सबै दर्शक महानुभावहरूलाई। फेवा टेलिभिजन, तपाईँ लगायत अनि दर्शक महानुभावहरू सबैलाई 74 सालको मङ्गलमय शुभकामना दिन्छु। फेवा टेलिभिजन अनि तपाईँ लगायत सबै दर्शक महानुभावहरूलाई 74 सालको मङ्गलमय शुभकामना दिन्छु। जति बेला पनि मेरो भगवान् भनेको दर्शक हुनुहुन्छ, मलाई सुझाव दिनुहोला, म शिर निहुराएर लिन्छु। जाँदा जाँदै 74 सालको भव्य कामना गर्दै शुभकामना दिन्छु। धन्यवाद।